ल अब हेर है हाम्रो कानमा चाहिँ जस्तो सेप छ हामीले लुप पनि त्यस्तै बनाउने हो। त्यही भएर सेप एकचोटि फर्स्ट स्टडी गरौँ है त। जस्तै म ब्रस लिइसकेपछि म स्टडी एउटा गरिहालौँ है त। जस्तै यहाँ हेर त हाम्रो कस्तो छ त यो कलर एउटा पनि म ब्लू कलर लिन्छु है, अलिक त मजाले देखिन्छ होइन। यहाँ हेर त सर लुप कस्तो छ त यो अनुसारले गएको छ हो। बुझ्यो नि, यो एउटा लुप हो। यानि यो के छ त, यसलाई म थोरै अब ओपेसिटी पनि कम गरिदिउँ ताकि ठ्याक्क देखोस् है। अब हेर त यो पार्ट के गर्ने त, यो जुन चाहिँ यो सिधा गएको छ नि सबसे सजिलो पार्ट यो। यहाँबाट स्टार्ट गर्यो भने चाहिँ एकदम सजिलो हुन्छ। यो जुन लाइन छ नि ठ्याक्क 9 आएको छ। अब यो चाहिँ सिधै नै आउँछ, यो लुप हुन्छ नि त हाम्रो होइन, त्यही भएर यो चाहिँ सिधा नै आउँछ। सेकेन्ड चिज के छ त फेरि यहाँबाट तलबाट के छ त फेरि यो वाला सेप छ हेर, यो पनि सिधै आएर यहाँ बस्न सक्छौ। र थर्ड यो पनि यो भइहाल्यो, देख्यो नि, यो यहाँ आयो, यो यहाँ आयो। त्यसपछि यो के छ त यस्तो खालको छ अनि यहाँ घुम्यो। लुप यति हो हेर यसमा, बुझ्यो नि। कतिवटा छ त एउटा यो बाहिरको यो सेपको लागि भयो, जुन चाहिँ यो भित्रभित्र छिरेको पार्टहरू हुन्छ, यो पनि अलिकति खाल्डो जस्तो यहाँ होइन। सेकेन्ड एउटा कानको जुन सेप छ यो सेप हो, बुझ्यो नि। यति तिमीले याद गर्न सक्यो भने बस पुग्यो। कानमा हुनु पनि यति नै हो हेर, प्रायः सबैको यही नै हो। डिफ्रेन्ट होला अलिकति तलमाथि यताउति होला, डिफ्रेन्ट होला होइन, तर लुप चाहिँ यति नै हो, बुझ्यो नि। यानि यो हेर त यही हो पार्ट, यति हो तिमीले याद गर्नुपर्ने है त। ल यही अनुसार अब हामी के गरौँ त, म यसलाई क्लोज गरेँ, त्यही अनुसार अब मोडलिङ गर्ने हामीले है। ल अब जाउँ यसको लागि चाहिँ सबसे बेस्ट भनेको अब तिमीले प्लेनबाटै सुरु गर्दाखेरि राम्रो है। प्लेनबाट सुरु गरौँ जे भनेको गरेँ मैले होइन। मोडलाई चाहिँ स्न्याप लिएको ल मैले यहाँनिर चाहिँ हालेँ र यसलाई आर अब राखौँ। मलाई यो डिभिजनहरू कुनै पनि चाहिँदैन, 0 किन भएन, 0 1 0 भनेको 1 है, डिफल्ट 1 त हुने नै भयो नि होइन। ल भयो हो। अब यसलाई के गरेर त तिमी बिस्तारै पेजलाई चाहिँ बिस्तारै अब थोरै एक्सट्रुड गर्दै जाऊ। अब यो थोरै ठुलो हल्का ठुलो, किनभने यो थाहा छ तिमीलाई स्मुथ गरेपछि के हुन्छ हल्का सानो बनाउँछ भने थाहा छ, त्यो थोरै हल्का मैले अलिकति ठुलो बनाइदिएको कारण त्यो है। ल अब म फटाफट के गर्छु त एक्सट्रुड गर्दै अब अहिले तिमी धेरै एकैचोटि धेरै पनि नबनाऊ है, धेरै बनायो भने थाहा छ तिमीलाई गाह्रो हुन्छ भनेर है। त्यही भएर अलिक डिस्टेन्समा बरु चाहिन्छ भने पछि ठाउँमा मिलिहाल्छ, प्रब्लम भएन हामीलाई होइन। त्यही भएर एउटा यहाँनिर राखेँ, अर्को चाहिँ लगभग जस्तो सेप छ लगभग त्यही नै हो है, जुन हामीले फोर्सअपमा गऱ्यो। यो घुमाउने ठाउँ अलिकति धेरै आउन सक्छ, सकेसम्म कमै राख भन्छु म चाहिँ होइन। कमै राख्यो भने चाहिँ तिमीलाई अलिक सजिलो हुन्छ काम गर्न चाहिँ, थप्न मिलिहाल्छ। त्यही भएर यसको पार्ट चाहिँ सुरुमै चाहिँ एकैचोटि चाहिँ थपेर काम नगर्ने है। यहाँनिर सेप बिग्रियो, मैले अलिक लामो बनाउनु खोज्दाखेरि है, यहाँनिर हो। एभरेजमा म यहाँनिर ल्याउँछु, किनभने यो पछि यता पनि जान्छ नि त होइन, यता पनि जाने भएकोले मैले यो चाहिँ यहाँनिर राखेको रिजन त्यो हो। यो भयो होइन, अनि यहाँनिर। अब यो बनिसकेपछि यो पार्टलाई म यहाँनिर र यो पार्टलाई यहाँनिर म स्ट्याप गरिदिन्छु है त। यहाँनिर ठ्याक्क हामीले के अरे त 9 बनायो, यो मैले मर्ज पनि गरिदिएँ है, मर्ज पनि गरिदिएँ। यो मोटो लाइनले चिन्ने भइसकेको छ है तिमीहरूले, किन मोटो लाइन अघि आइरहेको थियो अब गायब हो, मतलब मैले यो के अरे त मर्ज गरेँ भन्ने कुरा बुझ्यो। त्यसपछि यो जोड्ने काम त पछि गरे पनि हुन्छ, खासै यो जोड्नलाई ठुलो कुरा पनि होइन। ल अहिले पनि लगिदिउँ, यो मर्ज भयो है, गर्दाखेरि लास्ट टाइमलाई यसलाई पनि लगिदिउँ है। अब यसलाई पनि म मजाले
एन्सरले खोइ के गर्दा भयो होइन रहेछ ल एभरेजमा मैले यहाँनिर लग्दै होइन र अब यसलाई बिस्तारै यहाँनिर यो सेप मैले यहाँनिर मर्ज गरिदिएँ अब हेर त यहाँनिर एउटा यो चाहिँ मैले यहाँ मात्रै मर्ज गर्दाखेरि पनि हुनु त हुन्छ होला होइन खासै प्रब्लम त हुँदैन होला अहिले यही नै गरिदिउँ है पछि चाहिन्छ भने फेरि जोडौँला जहाँ जसो मिल्छ सकेसम्म कम लुपले चाहिँ धेरै काम गर्न ट्राई गर्ने है अफो गरौँ अब यसलाई म यहाँनिर राख्छु है त ठ्याक्कै सेप छ नि त होइन र सेपहरूमा सकेसम्म यो जहिले पनि मैले के भनेर हुन्छ त कता ब्यान्ड भएको छ कता के भएको छ त्यहाँ चाहिँ जहिले पनि एउटा सेप मेन्टेन भएको छ त्यहाँनिर चाहिँ जहिले पनि लाइनहरू राख्ने त्यही भएर मैले यो लाइन चाहिँ त्यहाँनिर राखेँ है त अर्को यो पनि ठिक छ यो यहाँनिर आयो बाइक अब यो अलिकति सानो भएको छ सानो गएर होइन लगभग यो ठिकै छ होइन अब यसलाई यो पनि मैले के त यो माथि आउने एउटा लाइन छ त्यही भएर यो ट्याक्कै मैले यही ठाउँमा थोरै बाहिर निकाले पनि हुन्छ किन भन्दा यो थोरै पछि स्मुथ गर्दाखेरि यो सानो हुन सक्छ नि त यो भयो अब यहाँ के गर्छु त म भन्दाखेरि हेर त दुईटा छ एउटा यहाँ तलबाट आएको छ अर्को यो माथि आएको छ यो खाल्डो छ मतलब यहाँनिर चाहिँ अब के गरिदिउँ त जस्ट सिम्पली ड्र गरेर यो सेप बनाइदिए पनि हुन्छ सबसे सजिलो भनेको यिनीहरू नै हो ए यहाँनिर केही पनि छँदै छैन हेर त खाली छ नि त्यो ड्र भएन अब यसलाई मैले ड्र गरेर लगे पनि भयो तिम्रो एक हिसाबले एक्सट्रुड गर्दै लगे पनि भयो होइन म एक्सट्रुड गर्दै नै लगाउँ नत्र फिल होल गरेर लगे पनि हुन्छ है केही फरक पर्दैन फिल होल गरेर त्यसलाई नै ड्र गरेर मेन्टेन गरे पनि हुन्छ मैले पहिलाको कसरी बनाएको एक्ज्याक्ट मलाई याद छैन है तर बनाउने तरिका धेरै छ थाहा छ तिमीहरूलाई ल एउटा यहाँ अब के भयो त मैले अघि जुन चिज यहाँ मिलाउनु पर्छ भनेर भनिरहेको छु त्यो चाहिँ यहाँनिर माथि चाहिँ मिल्यो अथवा तल मिलेन तर मैले यो जोडे हिसाबले यसलाई मैले तल ल्याउनु पर्ने भयो अब है हो पछि अब चाहियो भने चाहिँ यसरी थप्ने है त अब मैले यहाँनिर एउटा थपेँ है त त्यही भएर पछि पनि थप्न मिल्ने भएको टेन्सन नलियो भने थप्यो भने चाहिँ के हुन्छ पछि थप्यो भने एउटा सजिलो हुन्छ अगाडि नै थप्यो भने त पछि गाह्रो हुन्छ अब यसलाई अहिले म डाइरेक्ट सिधै यहाँ लगेर मर्ज हालिदिन्छु है त भित्र गएको पार्ट छ त्यसलाई बिस्तारै हामी फिक्स गर्दै गरौँला ल मैले मर्ज गर्ने यो पनि मर्ज भयो है त यो भयो हो त्यसपछि हेर त एकदम फ्ल्याटै छ है हामीले केही भित्रको भित्रहरू केही ठेलठाल केही पनि गरेका छैन हामीले अब अर्को यो पनि लगभग सिधै हुने भएकोले म यो पार्ट पनि बनाइ नै दिन्छु है त यसलाई पनि एक्सट्रुड गरौँ यसलाई एक्सट्रुड गर्नुभन्दा पार्ट के गर्छु यो हल्का अलिकति यो माथि उठ्या हुन्छ यो अलिकति तल उठेको हुन्छ हो त्यही भएर यो पार्ट पनि म फिक्स गरिदिइहाल्छु है त्यही भएर अहिले म यहाँ ड्र नै गर्छु यो पार्टहरू मैले पहिला कसरी बनाएँ त्यो पनि हेर्दा हुन्छ तिमीहरूले होइन म त्यो कुन चाहिँ सजिलो छ त्यो पार्टहरू ट्राई गर्नु अहिले चाहिँ म जस्ट नर्मली ड्र गरेर अब यो पार्टलाई यो पार्ट के हुन्छ त अब थोरै छिरेको हुन्छ त्यही भएर अब यहाँनिर पनि है यहाँ पनि छिरा हुन्छ याद गर्यो यहाँ पनि छिरा हुन्छ त्यही भएर यसलाई पनि म यहाँ ड्र गरिदिन्छु चाहिने पार्टहरू चाहिँ राखिदिइहाल्ने अब ड्र भएन क्या ड्र भएन है फेरि म एकचोटि गर्छु अब यो यसलाई यो तिनटालाई चाहिँ म थोरै पुस गरिदिन्छु भित्रतिर है हल्का यो चाहिँ हल्का मात्र गइरहेको हुन्छ धेरै पनि जाँदैन यो हल्का मात्र थोरै होइन अब यो कति जति चाहिन्छ यो चाहिँ सेप मान्छे अनुसार फेरि फरक फरक हुन्छ यो पार्ट चाहिँ त्यो याद गर्नु अब यो के भयो त ट्रायङ्गल भयो म सुरुमै यो फिक्स हुन्छ भने चाहिँ यो सुरुमै बनाइदिए पनि हुन्छ यसो पार्टहरू त्यही भएर एउटा म यसको लागि यहीँनिर एउटा थप्दै थपिसकेपछि अब है त यो पार्ट डिलिट गरौँ यो जुन चाहिँ ट्रायङ्गल पार्ट डिलिट गरौँ ब्रिज गरिदिएँ मैले यसलाई र यसलाई ब्रिज गरिदिउँ है यो पनि प्रब्लम सल्भ अब यसलाई चाहिँ यो यसलाई लगभग मिलाइदिउँ है त यसै तिन ठाउँमा बिस्तारै थप्दै जाने अब यो थोरै हल्का बिचतिर होस् न मिडल होइन डिभाइड गर्दाखेरि पनि राम्रोसँग डिभाइड होस् है त ल यो पार्ट अब यो पार्ट यो तिनवटा गरेँ यो तिनवटालाई नै अहिले म भित्र छिराइदिन्छु पछि चाहिन्छ भने फेरि हाल होला आफ्नो ठाउँमा छ किनभने यो
कम थपेर चाहिँ सेपहरु बनाउन ट्राई गर्ने। सुरुमा मैले भने नि त तिमीलाई हैन, त्यसकै लागि हो यो। अब यसलाई जाउँ यो पार्ट हो। यहाँनिर बिस्तारै के भएको छ, बाहिर निस्किँदै आइरहेको छ, त्यही भएर यो दुईटैलाई म एक्सट्रुड गर्दै अब लिएर जान्छ यो दुईटै। यसलाई बिस्तारै अब यो पार्ट एउटा यहाँ भयो, अर्को एउटा सिधै लगेर लगभग यतातिर है त। अब यसलाई पनि के गरौँ त, एउटा म यो यहाँनिर जोइन गर्ने, एउटा यो यहाँनिर, किन यहाँ खुल्दै आएको छ, बाँकी यो पार्ट यहाँनिर हो। भनेपछि अब यसलाई पनि म के गरिदिन्छु, यहाँ जहाँ जहाँ मर्ज भएको छ नि त्यहाँ त्यहाँ मर्ज हाल्दै है त। ल सेप बन्यो हो। अब अर्को एउटा के त, यो त एकदमै गहिरो, हेर त यो त एकदम भित्री छिरेको हुन्छ, योभन्दा पनि धेरै नै भित्र छिरेर हुन्छ, त्यही भएर त्यो पार्ट पनि म अब बिस्तारै भित्र ठेलिदिन्छु अब है त। यसरी बिस्तारै सिम्पल जस्तो छ सेपहरु त्यसरी नै काम गर्दै जाने हो। बुझ्यो नि हैन। यो लगभग सबसे गहिरो पार्ट यो जस्तो लाग्छ, त्यही भएर मैले यहाँनिर राखेँ है, यहाँनिर हालेँ। अब कति छिर्छ त यो एभरेज यो अन्दाज गर्नु, यो पनि अब एक्ज्याक्ट यति भन्ने हुँदैन, अब कति कति हुन्छ त्यो अनुसार बिस्तारै। प्लस यो पार्ट चाहिँ बिस्तारै भिरालो भएको लगभग यो फिक्स छ है। अर्को एउटा यो पनि अलिकति बेसी छ, हेर त यसमा अलिकति यो भित्र छिरेको हुन्छ, यसलाई म अलिकति भित्र छेल्दै, यो भित्र पनि छिरेको हुन्छ यसरी है, यसरी भित्र नै छिरेको हुन्छ, त्यही भएर मैले यो पनि छिराइदिएँ है त। यो गरिसकेपछि अब के गर्नु पर्यो त, अरू पार्टलाई पनि सेम त्यही हो, पर्दा सबै भित्र, त्यही भएर थोरै नजिक भयो है। म यसलाई अलिकति टाढा लिएर जान्छु, यताबाट हेर्दाखेरि डिस्टर्ब भयो, यो इमेजलाई म पछाडि लगिदिन्छु। ल ठिक छ। अब यति भइसकेपछि अब यहाँदेखि यहाँसम्म म एक्सट्रुड गरिदिन्छु है त। सेम त्यही हो जुन अघि नै गरेको। यसलाई मैले थोरै पछाडि धकेलौँ यसरी हैन। अनि यसलाई के गर्नु पर्यो त, थोरै भित्र पनि ठेल्दिउँ, किनभने सबै भित्र भित्र छिरेको छ हेर त, त्यही भएर त्यही सेपको नै यो गरेको हो मैले। अब यसलाई यो र यो चाहिँ मर्ज गरिदिउँ है त, बोर्डरको र अन्त पनि छ यो र यो पार्ट, यसलाई पनि मर्ज। यहाँ अरू कुनै सेप छ भने चाहिँ हैन, ठिक छ मर्ज। ल यो पनि मर्ज है। बाँकी अब के गर्छ त, यो जुन चाहिँ पल छ त्यसलाई फिल आउट गरिदियो सिधा, सजिलो हुन्छ तिमीहरूलाई है। मैले फिल आउट भनेर म आफै फिल आउट गरेर काम गर्छु यसलाई। ल यो भयो। अब यहाँ के गर्नु पर्यो त, हाम्रो कर्डहरु मेन्टेन गरिदिउँ। कर्ड मेन्टेन गर्न जस्ट यहाँ बिचको मात्र लाइन मिलाएको रहेछ, केही गर्नु पर्दैन। ल टक्क कर्ड मेन्टेन भइहाल्यो। र यो हल्का तन्किया जस्तो फिल आइरहेछ, मलाई यो पार्ट चाहिँ यहाँ हैन, यहाँनिर चाहियो है त। बरु बिचमा अरू थप्नु पर्छ नि ल। ल अब मलाई के चाहियो, यो सेप आइरहेछ हेर त। यो सेपको लागि म अहिलेलाई अब क्वाड स्वाड अब हामी मतलब गर्दैनौँ है त, क्वाड स्वाड मतलब गर्दैनौँ, जस्ट ओन्ली पहिला यो सेपको लागि एउटा टक्क बनाउने है। बाँकी अरू पछि हेर्दै जाउँला। आफूलाई जे चाहियो त्यो चिजमा फोकस गर्ने। अब यो अरू बिग्रिन्छ पछि गएर त्यसलाई फोकस मिलाउने, पछि मिलाउने त्यो पार्ट। ल मैले एउटा चाहिँ के त, यो चाहिँ हाम्रो भित्र छिराउनलाई चाहिँ बनाएको भयो हैन। अब यो ट्रायंगल चाहिँ पैतै भएको छ, 5 गरौँ। म एक्स रिभ्यू गर्छु है, अलिक क्लियर हुन्छ एक्स रिभ्यूमा। यसलाई म कलर पनि चेन्ज गरौँ ताकि तिमीहरूले क्लियर देखोस् है। ल्याम्बर्टमा गएर यसलाई धेरै हिस्ट्री आइसकेको रहेछ, म हिस्ट्री पनि क्लियर गरौँ। चाहिन्छ भने चाहिँ राख्नु, नत्र क्लियर गर्दै हुन्छ। अब यसलाई म ब्लू जाउँछ है, ताकि क्लियर होस् भनेर। ब्लू अथवा अरू कुन कलर देखिएला, ग्रीन, ब्लू नै ठिक छ, लाइनहरु देखिन्छ है। ल अब हेर त, अब अलिकति यो चाहिँ अब यो हल्का सल्भ गरेर मात्र जाऊ हो, नत्र खास त्यस्तो जाऊ हुँदैन। त्यही भएर म के गर्छु भन्दाखेरि ड्र गरिदिन्छु अब फटाफट। यो एकदमलाई सेप पनि मिलाउनु छ हो, सेप मिलाउनु छ हैन। एउटा यो ड्र गरेँ र यसलाई मैले अलिअलि यो अनुसारले हल्का एउटा सेप मेन्टेन गर्न खोजेँ है। र यो पार्ट चाहिँ थोरै माथि पनि लिएर जाउँ है हैन, किनभने यो थोरै माथितिर गएको भएकोले मैले हल्का माथि पनि लिएर गएको हो। यो लाइन चाहिँ याद गर,
सेकेन्ड चिज अब मलाई बिस्तारै यो सेपहरू पनि चाहिने भएको बिस्तारै यसलाई पनि यसो घुमाएर कतातिर लान मिल्छ यसो हेरे हुन्छ। यहाँबाट लगभग अहिले म भित्र यताबाट हेरौँ है त, यहाँहरू चाहिँ क्लियर हुन्छ। यहाँबाट चाहिँ लगभग म एउटा लाइन एक्स्ट्रा एउटा थपिदिउँ है त, थपिदिउँ। त्यसपछि यसलाई पनि अब बिस्तारै यो चिजहरू पनि अब मेन्टेन गर्न थाल्ने है त। यो चिज मेन्टेन गर्न थालेछ हो। र यो माथिको पार्टको लागि अब एउटा यो भिडियो चाहिँ म डिलिट गरिदिन्छु अहिले, के भन्दाखेरि हाम्रो यहाँ के मैले डिलिट गरेँ, यो पनि माथि बिस्तारै यो ठुलो हुँदै आइरहेछ, त्यही भएर ल एउटा यहाँनिर राखेँ। सेकेन्ड एउटा हेर त, यो सेप अझै पनि हाम्रो अलिकति प्रब्लम जस्तो देखिरहेछ, त्यही भएर मैले यहाँ पनि अर्को एउटा थपेँ है त। बिस्तारै अब लास्टतिर यसरी थप्दै जाने। अब यसलाई चाहिँ बिस्तारै फिक्स गरौँ। यो भयो, यति भइसकेपछि अब बिस्तारै यहाँ पनि एउटा हल्का सेप छ है, त्यही भएर यो सेप पनि मेन्टेन गर्नुपर्छ। हेर त यहाँ पनि एउटा सेप छ, त्यसको लागि एउटा लुप पनि क्रिएट गरिदिन्छौँ। मलाई यो चाहिँ मन परेन, यो डिलिट गरेँ मैले है। मेन हामीलाई चाहिने यो हो। यहाँ एउटा एक्सेप भर्टेक्स छ, त्यो डिलिट। एक्सेप भर्टेक्स त्यस्तो केही पनि नराख्ने हो। ल अब म एउटा सर्र एउटा लुप पनि घुमाइदिन्छु है, किनभने यो पनि डिस्टेन्सहरू नहोस्। एकचोटि मैले एउटा घुमाइदिएँ है। यो पनि एन्डिङ गर्दा राम्रो हुने, सायद यहाँ नै राम्रो। ल यो भइसकेपछि अब हेर यसले के काम गर्छ भन्दाखेरि फर्स्ट यसले यो सेपहरूलाई मेन्टेन गर्न नै काम गर्छ एउटा होइन। यो बर्डर यो अलिकति तल छ है, यो थोरै यतापट्टि घुमेर जस्तो सेप छ त्यसरी नै लाने है। यो चिजहरू चाहिँ सबै यो पनि त आइसक्यो नि, यसले पनि त अब हामीलाई सपोर्ट गर्छ नि होइन, सपोर्ट गर्छ हो। सेकेन्ड अब यहाँनिर ट्रायङ्गल आएको छ, यो ट्रायङ्गल देखिरहेको छैन, ट्रायङ्गललाई चाहिँ हामी माथितिर यो कुन ठाउँ हो लगभग भनेपछि यो कतापट्टि जाने हो, यसलाई यताबाट लगभग माथितिर कतैतिर सिधै, किनभने लुप यहाँ हेर त टल्किरहेछ, मतलब यहाँ उठिरहेछ हो। यसलाई चाहिँ माथितिर लाने भएकोले कुन चाहिँ सेप छ, यो हो यो हो भनेपछि हामीले माथितिर लानु पर्ने, यानि यतातिर है। त्यही भएर म यताबाट यहाँनिर मैले लिएर गएँ, बुझ्यो नि। त्यसपछि अर्को यो मैले लगभग यहाँ ल्याएर अहिले एउटा चाहिँ ट्रायङ्गल भयो है, ट्रायङ्गल भयो ठिक छ होस्। यहाँ पनि अर्को एउटा ट्रायङ्गल छ, ठिक छ, त्यो फिक्स हुन्छ, त्यो ठुलो कुरो होइन है त। यति भइसकेपछि अब यहाँ पनि एउटा ट्रायङ्गल छैन, अब यो त फिक्स भयो किनभने यहाँ खाल्डो छ नि त हाम्रो। यहाँ खाल्डो भएकोले एउटा कुरा यहाँ पुरै थप्ने कि नथप्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। खासै हाम्रो भित्रतिर यहाँ भित्र कस्तो छ त्यति राम्रोसँग देखिएको पनि छैन, इभन त्यसले खासै फरक पर्ला नपर्ला त्यो पनि याद भएन है। यहाँको सेप अब एनाटोमीहरू अलिकति स्टडी गरेर त्यो पार्ट बनाउनुपर्छ। तर म अहिलेको केसमा चाहिँ तिमीहरूको केसमा चाहिँ एउटा चाहिँ एक्सट्रुड गरेर पनि यो पार्ट बनाउन मिल्ने भयो तिमीहरूले, बुझ्यो नि। एक्सट्रुड गरेर यसलाई भित्र ठेल्दा पनि भयो, यसरी खाल्डो आयो नि होइन, बुझ्यो नि। कत्रो खाल्डो छ यो चाहिँ अब तिमीहरू बिस्तारै अब यो बिस्तारै स्लाइडली गएको भयो भने म यसलाई चाहिँ लाँदिनँ, यसलाई चाहिँ बिस्तारै यसरी लाउँछु। अब के गरौँ, यसलाई म खाल्डो आइसकेको छ। प्लस अब यहाँ के छ त अर्को बिस्तारै हल्का यो उठाउनु पर्ने पार्टहरू पनि छ हामीसँग थोरै होइन, यही हो पार्टहरू, यही नै पार्ट हो। प्लस एउटा बिचमा हाम्रो अर्को लुप हाल्नुपर्ने छ जुन अहिले उठाउनु केही भएको छैन है। त्यही भएर म अहिले यसलाई चाहिँ यतिकै राख्छु, यो वानमै राखौँ। म अलिकति साइड साइडमा ठेलिदिन्छु ताकि लुप हालेर लुप सँगसँगै उठाइदिनु पायो भने अझ बेस्ट हुन्छ हामीलाई। सेकेन्ड अर्को एउटा काम के छ भन्दाखेरि तिमीलाई होइन मलाई चाहिँ यो अड लाग्यो, यो सेप चाहिँ यहाँभित्र हेरेर अन्त त प्रब्लम हुँदैन योनिर। अब एन्ड्रोमिक स्टडी गर्दा यसले प्रब्लम दिन्छ भने चाहिँ नत्र तिमीहरूको जस्ट नर्मल्ली के त एङ्गल पनि छ त्यसको लागि सपोर्ट गर्न, यो पनि हुन्छ यो नहुने होइन, फेरि यो पनि हुन्छ मजाले, एङ्गल पनि सपोर्ट होस् भन्ने हिसाबले, नत्र एउटा मात्र राखेर त्यसलाई ठेलिदिँदा पनि हुन्छ है त। यसरी यो राखेर ल यो पार्ट है, यो तिनवटालाई मात्र। अब यहाँ चाहिँ यसमा चाहिँ के हुन्छ लुप सल्भ छ,
यो गर्दा पनि हुन्छ, यो पनि लगभग अब यसलाई चाहिँ ठिक्क हुन्छ है, धेरै यो चाहिँ ल हो हैन, ठिक्क हो। यो गर्यो भने पनि के भयो त, के गर्दाखेरि तिम्रो मजाले यहाँ पनि खाल्डो आउनु भयो हैन। तिमीलाई कुन चाहिँ ठिक लाग्छ सेप अनुसार चाहिँ त्यो मेन्टेन गर्नु, दुईटामा कुन चाहिँ राम्रो दिन्छ है त, त्यो पार्ट गर्नु है। सेकेन्ड पार्ट यहाँ अर्को एउटा मलाई लुप फिक्स गर्नु पर्यो। लुप फिक्स गर्नुपर्ने पार्ट कहाँ छ भन्दाखेरि एउटा यो लुप ल्याल्यो, यो लुप ठिक छ है, ल ठिक छ। म के हेर्छु त, एउटा फेरि एक्स्ट्रा मेरो यहाँदेखि हेरेर त अब मलाई एउटा के छ भन्दा मैले यहाँ राखेँ भने यतापट्टि जान्छ, मलाई खासै बढाउनु छैन यो ठाउँमा, त्यही भएर यहाँनिर बिस्तारै यहाँ भित्र पनि छिरिरहेको छ। त्यही भएर म यहाँ ट्रायङ्गल सुरु गर्छु। अब बिस्तारै ट्रायङ्गल सुरु गरेर बिस्तारै फेरि म बिचमा चाहिँ एउटा लुप यसरी ड्र, मैले ड्र नै गरिदिएँ है, हुन्छ इन्सर्ट लुप थपे पनि स्पिड त आउँदैन, तर लौ थपेर आदि चाँडै बन्थ्यो भने अर्को एउटा मलाई माथिबाट पनि यताबाट पनि के चाहियो त, एउटा लुप चाहियो। मैले यहीँबाट ड्र गरिदिएँ है, ल मैले यहाँनिर जोइन गरिदिएँ यसलाई, यस्तो खालको भयो। अब यहाँ जे त्यही भएको छ, ट्रायङ्गल भयो, किन भन्दा मलाई यो लुप चाहिन्छ यहाँनिर चाहिने भएकोले यसलाई मैले ड्र गरिदिएँ। अब ड्र गरिसकेपछि के गर्ने त, बिस्तारै यसलाई अब फिक्स गर्नतिर लाग। ल अब यो ठिक छ, अब यसलाई यतैतिर लिएछौँ है त, यसलाई बिस्तारै यतैतिर लिएछौँ। त्यसको लागि पछाडि लुपले थप्दा पनि हुन्छ। यो थपिसकेपछि बाँकी अरू पार्टहरूलाई फिक्स गरिहाल्ने फेरि, के नछोड्ने। अब यसलाई थोरै थोरै माथि तान्ने हुन्छ, नचाहिने छ भने डिलिट गर्दा पनि हुन्छ, फेरि फरक पर्दैन है। कहिलेकाहीँ यो तल चाहिने हुन्छ, माथि बेसी पनि भएको हुनसक्छ, केसमा मजाले डिलिट गर्दा पनि हुन्छ, तिमीहरूको इच्छा हो। अब डिलिट गर्नु पनि यदि हामीलाई धेरै लुप भएको जस्तो फिल भयो भने चाहिँ डिलिट गरिदिन्छौँ हामी। ल यो लुप पनि मैले क्रिएट गरेँ। अब के गर्ने त, यता होइन यति मात्र, बस यो माथिबाट जुन चाहिँ हामीले यो बनाएको यो होइन, ओ माथिमा नचाहिने ठाउँमा चाहिँ आएको रहेछ है लुप। ल यसलाई चाहिँ म अब यो पार्ट बाहेक सायद यहाँनिर चाहिँ फ्याटै हुन्छ, यति चाहिँ ओके हुन्छ होइन। यतिलाई चाहिँ के गरौँ त, अब यो पनि हुँदैन। ल यतिलाई चाहिँ बिस्तारै हल्का उठाइदिउँ, अब है त थोरै उठाइदिने, धेरै पनि उठाइ हुँदैन है, यहाँ याद गरेर थुप्रै उठाइ हुन्छ। यो पार्ट हो देखिरहेछ है, 5 ढिरा होला पक्कै पनि, यो जस्ट यो पार्ट है, थोरै उठाउ, पछि पनि यो भने पछि पनि उठाउन सकिहाल्यो। प्लस यसलाई पनि हल्का अब यसरी गरिदिउँ होइन, र यसलाई चाहिँ हल्का ल यो पार्ट हो आइसकेको छ। अब यो लास्टतिर गरौँ है, यहाँ ठुलो कुरा आइदियो। ल अब चाहिँ यसलाई 3 पनि गरेर हेरौँ। 3 गर्दाखेरि यो त्यति राम्रोसँग हाम्रो पुमा चाहिँ त्यति देखिँदैन, अड्किन थाल्यो मेरो। सेभ पनि गर्छु म एकचोटि, पहिला सेभ गरौँ, अड्किन थालेछ यो _01 गरौँ। यसलाई एममा सेभ गर भनेको चाहिँ याद छ तिमीहरूलाई, एमएमा चाहिँ है, तिमीलाई यो पालि एमए फाइल चाहिँ बुझाउनु पर्छ, बुझ्यौ नि। एमए फाइलको रिजन धेरै छ, म पछि कुनै अर्को क्लासमा एकचोटि भन्छु म त्यो बेला है त, अहिले कार्ड बनाइरहेको बेला नभनौँ। सेभ एज कति चिजहरू चाहिँ फिक्स हुन्छ कि एमएमा एमबीमा भन्दा है। बाइनरी भनेको रिड गर्न अलिक गाह्रो हुन्छ, यो अलिकति चलाउन गाह्रो भइरहेछ। के भयो मेमोरी के खायो मेरो त्यस्तो, स्लो फिल भइरहेछ, केले गर्दा मेमोरी खाएको हो त यो। मैले यहाँनिर राखेँ एकछिनलाई, ओहो कस्तो अड्कियो यार मेरो, के हो भयो एकदम अड्किरहेछ है। ल अब बिस्तारै भन्ने काम गर्न ट्राई गर्छु है। अब यति भइसक्यो, एकचोटि हिस्ट्री पनि क्लियर गर है, तिमीहरूको हिस्ट्रीहरू पनि हिस्ट्री त भइसकेको छ अघि पनि। ल अब अर्को एउटा काम गरौँ, बाहिरको यहाँ जुन यो पनि गोलो सेप हुन्छ नि होइन, त्यसको लागि पनि एउटा लुप क्रिएट गरौँ। मैले लुप राखेँ त, अब लुप राखेपछि के भयो, सर यहाँबाट यसरी हेर्दा माथिको एक क्रम चाहिँ घुम्यो, तल चाहिँ घुमेन हो। यसलाई चाहिँ म अब
यहीँबाट अर्को एउटा लुप पनि क्रिएट गर्दै सर प्लगइन नगरेर हो। ओ राइट ब्याट्री डाउन है सही भने यार तिमीले किन म प्लगइन चाहिँ गरिहाल्ने मैले ब्याट्री यादै नगरेँ ल थ्याङ्क यू यार थ्याङ्क यू ब्याट्री झ्याप्पै कति बेला जाने होला है ए अब त स्मुथ भइहाल्यो नि ल अब यति भइसकेपछि अब कुन कुन पार्ट चाहिँ कहाँसम्म उठ्छ भन्ने कुरा अब यहीँबाट हेर लगभग यो लगभग यहीँसम्म उठिरहेछ हेर त यहीँसम्म उठिरहेछ मैले यहीँसम्म चाहिँ सेलेक्ट गरेको पार्टहरू सब उठाइदिएँ है त अब यसलाई पनि बिस्तारै यहाँ चाहिँ ड्र गरौँला है त चाहिन्छ त्यति चाहिँ मजाले गर ल अब यसलाई पनि ड्र गरौँ होइन अटोमेटिक थप्दिनँ भन्दा अटोमेटिक आफै थप्दै आइरहेको हुन्छ क्या त्यही भएर सुरुमै नथप बिस्तारै थप चाहिने ठाउँमा थप्दै आउने है त अलमोस्ट हाम्रो लगभग हेर इयरको सेपहरू आइसकेको छ यो पनि भर्खर थपेको पार्ट है त्यही भएर इनर पार्ट चाहिँ जहाँ थप्यो त्यो चिजहरू मिलाइदिइहाल्ने ल अब यो सेप अब यो एउटा सेप चाहिँ किन राखिरहेन नि यो पनि निकालिदिउँ होइन त यहाँ चाहिँ म दुईवटा जति हाल्छु कि किनभने यो सेपै त्यस्तै खालको छ त्यही अनुसारको लुक पनि होस् यसलाई थोरै हल्का यतिकै होस् होइन ल फाइन हो ठिक छ नि होइन सेप आइसकेको छ मजाले हेर यहाँनिर हेर्दा यो सिधा छ यो चाहिँ खाल्डो रहेछ है मैले अघि यो सिधा यहाँनिर लगेँ यो मिस्टेक हो मेरो म यसलाई चाहिँ अहिले डिलिट गरेर म यो पनि डिलिट गरिदिन्छु यो नचाहिने पार्टी एङ्गल बनाइदिए सल्भ भयो त्यो पनि है त कति चिजहरू थपेपछि बिस्तारै जान्छ चिज याद गर्ने अब यसलाई म थोरै यो जोइन्टतिर यहाँनिर जोइन्ट है यो जोइन्ट त्यो जोइन्टलाई फोकस गरेँ यसलाई लगभग यहीँ ठिक छ फाइन भइसकेपछि अब यो पार्ट सायद हल्का उठेको छ होला यसलाई पनि थोरै उठाइदियो भने त्यति यो उठेको छ भने होइन यस्तो थोरै उठेको छ पछि बिस्तारै फिक्स हुन्छ त्यो पार्ट अलमोस्ट हामीलाई चाहिने सेप चाहिँ आयो कि होइन फर्स्ट लुप भन्दा पनि सेप हेर्ने हो के अरे लुप भन्दा पनि सेप हेर्ने सेप हेरिसकेपछि सेप बनिसकेपछि त्यसपछि लुप फिक्स गर्ने लुप फिक्स गरिसकेपछि बल्ल अनि हाम्रो फाइनल भयो अब म अहिले यो माथिको फिक्स गरौँ है किनभने पछि सजिलो चाहिँ झ्याप्पै भन्छ यो अलिकति तिमीलाई फेरि भित्र कन्फ्युज हुनसक्छ भनेर चाहिँ मैले यो पहिला देखाउनु लाग्यो है त अब यसमा मैले सबसे पहिला हेर्दै अलिकति अड सेप हुन्छ अड सेप मतलब यो वाला अलिकति अडै फिल आइरहेको छ म यसलाई एक्सट्रुड गरिदिउँ फर्स्ट यसलाई एक्सट्रुड गर्ने भित्रतिर लिएर जाउँ र यसलाई सिधै राख्छु है त भित्र अब त्यस्तो खाल्डो इमेडी भएर त बस्दैन नि प्रायः होइन भएर यसलाई चाहिँ मैले यहाँनिर राखेँ होइन यहाँनिरको सेप के पनि हेरौँ मैले पनि लगभग एन्ड्रोइड बितिसकेको छु यसको है योभन्दा पनि अझ यो लगभग यो चाहिँ बराबर अलिकति मात्रै भित्र छिराएको छ यो चाहिँ अलिकति मतलब यो ठिक छ यो पार्ट लगभग अलमोस्ट यो चाहिँ मैले धेरै नै भने जस्तो लाग्यो यो चाहिँ ठिक है त त्यसरी अन्दाज पनि गर्न सकिन्छ यो पार्टहरूमा यसलाई मैले थोरै ठेलेँ यो किनभने भित्री छ नि त भएको होइन मैले यो चाहिँ एउटा काम गर्न बिर्सिरहेको रहेछ ल अब यति भइसकेपछि हेर त ठ्याक्क यहाँ पनि आयो सँगसँगैको यसलाई मैले यहाँ मर्ज गरिदिएँ होइन यसलाई मैले यहाँ मर्ज गरिदिएँ बस यो भर्टेक्स कहाँबाट आयो यो भर्टेक्स छैन यो डिलिट गरिदिएँ है अब यहाँनिर हाम्रो अर्को एउटा अब यो यहाँको सेप हाम्रो मेन्टेन गर्नु पऱ्यो त्यही भएर चलाएर यसलाई मैले ड्र्याग गरेँ र यहाँबाट के छ हेरौँ अब यो पनि अझ भित्र है यसरी भित्रतिर ठेलिदिने ल यो पनि भयो होइन अब यहाँ हेर त यो चाहिँ यहाँ माथि भिरे होइन यहाँ भिरे यसलाई पनि अब बिस्तारै एउटा एउटा गरेर यसलाई बिस्तारै गर्ने यसलाई होइन यसरी
चाहिँ के भएको अब हेर एक्चुअली 5 एउटा पनि बिल्डिङ चाहिँ भएन यो पार्टहरू दुईटै सेलेक्ट गर्न नहुने रहेछ मैले दुईटै सेलेक्ट गरेछु ल ठिक छ फाइन नो प्रब्लम ल यसरी यसलाई पनि मैले बिस्तारै फिक्स गरेँ यसलाई हल्का यो भित्र गइरहेको हुन्छ भित्र ठेल्दै ठिक छ यो है त अब यो जोड्नु पर्दैन है जोड्नु पर्दैन यसलाई जस्ट ओन्ली यो एन्थरले हल्का फिक्स गर्नु ठिक छ अब के भने चाहिँ यसलाई भट्टाबाट यहाँबाट यसमा जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ चाहिँ ब्रिज हान्दै जाऊ अब है त यहाँ पनि मिल्छ ब्रिज हैन यो यहाँ पनि मिल्छ ब्रिज र यो फिलल गर्दै या ब्रिज गर्दै एउटै कुरा है त ल फिलल है त ल यसरी यो पनि पार्ट फिक्स भएर फिक्स गर्ने तरिका यस्तो है र यो भित्र गएको पनि फिक्स भयो यो सबै फिक्स भइसकेको छ हाम्रो अलमोस्ट अब यहाँ प्रब्लम के छ सायद ठिक छ जस्तो लाग्छ मलाई है स्क्रिनमा पनि हेरौँ अलमोस्ट ठिक छ अब यो गहिरो भनेको अब तिम्रो कति ठिल्ने अब यो अझ योभन्दा चाहिँ थोरै यो चाहिँ अझ गहिरो जस्तो फिल भएको थियो मलाई यसलाई चाहिँ हल्का फिलअप ल अनि यो अझ यो गहिरो यो यस्तो खालको छ भने यहाँ तिम्रो अलरेडी स्पेस पाइसकेको छ हेर कसरी बढाउने भनेर होइन यसरी चाहिँ तिम्रो पार्टहरू यसरी बढाउन सक्छौ है त यो कति चाहियो कति कम गर्ने बढी गर्ने अब यहीँबाट गर्ने बाँकी यो पार्ट यहाँ खासै केही पनि त्यस्तो छैन त्यही भएर यो ठिक छ 5 जो नि यो पार्ट पनि यहाँ आइसकेको छ अब तिमीलाई यो ठुलो सानो के गर्ने मैले देखाइसकेको छु तिमीलाई है पार्ट प्रब्लम भएन अब बाँकी कुन चाहिँ त यो पार्ट हो अब यसमा पनि यो अब त्यत्रो बनिसकेपछि यो एउटा नबन्ने त कुरै भएन होइन अब यसलाई चाहिँ म थोरै अझ यतापट्टि सार्छु है त ल यो पनि माथि है यो पार्ट हेर त धेरै तल झरेको रहेछ ल अब 1 मा छ बिग्रोस् त केही फरक पर्दैन किन लगभग लास्टमा जाने यही नै हो है त ल एक्सट्रुड यहाँ छ ल एक्सट्रुड 1 मै काम गरौँ है अब स्टेप सारौँ र यसलाई सिधै गरिदिने फेरि है त गर्ने यही नै हो अब यसलाई अलिकति सानो पनि गरौँ किनभने यहाँ यो ठाउँमा के छ त यता चाहिँ भित्र पसेको छ यता चाहिँ बाहिर निस्केको छ त्यही भएर यो अनुसार सानो गरेर यतातिर ठेल्दिउँ यो धेरै पनि भित्र ठेल्नु भएन है मैले धेरै ठेलेँ जस्तो लाग्यो है अब यो बिस्तारै यो लाइनहरू कम्ती जस्तो फिल आइरहेको छ यसलाई मेन्टेन गर्न ट्राई गर्नु यस्तो चिजहरूलाई जति भयो त्यस्तोमा नछोड्ने है यहाँ माथि नै एउटा थियो के अरे अघि कतापट्टि फिक्स गर्नुपर्ने चलो तपाईँले देखेन एक्ज्याक्ट यो पार्टहरू यो अलिकति फन्किरहेको छ होइन यो चिज लाइक है यो थोरै यो एउटा थियो प्लस यहाँ पनि हल्का यो अलिअलि फिक्स गरेर हुन्छ यो ठिक अनि यो पनि यसलाई पनि यो भित्र छिरेको पार्ट हो भनेपछि है त यो भित्रै छिरिरहेको छ नि हल्का र यो छिरेको पार्टलाई चाहिँ छिराइ नै दिँदा हुन्छ फरक पर्दैन यो पनि छिरिरहेको पार्ट हो होइन यसरी कति छिरेको पनि देखिरहेको छ यो अब बिस्तारै यता पनि छिरिरहेको रहेछ है यो चिजहरू के हो यो पार्ट यहाँ रहेछ है यो चिजहरू कन्फ्युज नहुनु म भर्खर हल्का कन्फ्युज भएको थिएँ ल छिरेको छ होइन छिरेकोलाई छिराइदियो छिरेको छ भने चाहिँ छिराइदिँदा हुन्छ हल्का तर कतिको चाहिँ छिरेकै हुन्छ प्रायः है यो पार्ट म कन्फ्युज भएको थिएँ है यसरी एडजस्ट गर्नु र अब के गर्नु त फेरि एक्सट्रुड गर्नु अब अझ थोरै गोलो होइन हल्का गोलो पनि हुन्छ अब यसलाई बिस्तारै गोलो गर्दै जाने है त अब यो जुन चाहिँ यो सेपहरू आइरहेछ नि अब यसलाई बिस्तारै हल्का गोलो गोलो बनाउँदै लाने अब म्यानुअली यसरी र फेरि यो थोरै 3% तानौँ होइन र फेरि अब एक्सट्रुड हो यो चाहिँ के हो त त्यो पाल हुन्छ होइन कानको पाल लगभग कानको पालतिर लिएर जाउँ
हो र यसलाई थोरै अझै पनि भित्र खाल्डो खाल्डो पर्दै जान्छ नि त चाहिँ एकैचोटि सबै दिएँ ल अब यसलाई के गर्ने त भित्रतिर ठेल्दियो यो काठको पाला अब भित्र चाहिँ हल्का अब सेप त थाहा छ तिमीलाई होइन ल मैले हल्का त्यो क्यामेराबाट बाइचान्स चाहिँ क्यामेरा यताति गयो भने पनि नबिग्रियोस् भनेर मैले यसो एन्सरको सेप क्रिएट गरिदिएँ काठको यो भयो यसलाई चाहिँ फेरि म हिस्ट्री क्रिएट गरेँ र फेरि सेभ पनि गरेँ है त सेभ गरेँ किनभने कहिलेकाहीँ त्यही गर्दाखेरि क्रास हुने चान्स हुन्छ है याद गर कहिलेकाहीँ तिमीमा पनि क्रास हुने चान्सहरू हुन्छ अब यसलाई त्यही गरौँ एकचोटि पुगेर हाम्रो बनिसकेको छ है यसलाई म हल्का स्क्रिन टेक्सचरलाई हालिदिउँ र एउटा म यसलाई साइनिङवाला ब्लिङ युज गर्छु है त किनभने ताकि कतै साइनिङले अझ मजाको देखाउँछ साइनिङमा पनि तिमीहरूले याद गर एक गर्दाखेरि जहिले पनि यो इन्फेन्ट्री चाहिँ कम हो अनि स्पिकर रोल अफ चाहिँ धेरै र स्पिकर यो चाहिँ हाइलाइट धेरै यदि गऱ्यो भने तिम्रो के हुन्छ त मजाले साइनिङले कहाँ खाल्डो छ कहाँ के छ सबै सर मजाले देखाइदिन्छ हेर हो बिग्रेको मेरो चाहिँ एक ठाउँ मैले देखिहालेँ यो पार्ट एकदम बिग्रेको छ हेर किन बिग्रेको छ यो बिग्रिनुको रिजन के त योभन्दा यो उठेको रहेछ त्यही भएर यसलाई बिस्तारै अब है यो चिजहरू बिस्तारै अब यस्तो फिक्स गर्ने यो ठेलेपछि यसलाई पनि मिलाउनै पर्यो होइन अनि यहाँ चाहिँ के गर्ने त एभरेज भर्टेक्सहरू पनि चलाइदेऊ किनकि तिमीहरूको अझ सजिलो होस् यो चिजहरू चलाइदिने र यो चिज यदि जान्छ भने भित्रै तान्ने पनि हुन्छ है अन्दाज बिचबाट भन्दा पनि यसरी तान्ने सजिलो हुन्छ तिमीहरूलाई यस्तै छ ठिक छ है त यो पार्ट एकदम ठिक छ ल यो पार्टहरू ओके आई थिङ्क ठिक छ ल बाँकी अब हाम्रो के गर्ने त एङ्गलहरू सल्भ गर्नु पर्यो है अब 380 गरौँ फेरि हाम्रो सेप एकदम ठिक भयो हो सेप ठिक भइसक्यो अब ट्रायङ्गल फिक्स गरौँ ट्रायङ्गल कहाँ छ हेर दुई तिन ठाउँमै हुनुपर्ने हो मेरो विचारमा एउटा यो ठाउँ भइहाल्यो जुन देख्यो त्यो सल्भ गर्दै जाऊ है अब यसलाई म सिधा लिएर एउटा लुपै थपेर बनाइदिन्छु अब यो चिजहरू अलिकति यसलाई यो यहीँ ठिक छ है यो पार्ट यहीँ ठिक छ यसलाई मात्र मैले हल्का तल्ले है यसलाई चाहिँ अब यो माथिको पार्ट पनि ठिक छ किन यो एङ्गल कर्नर छ होइन त्यही भएर यसलाई मैले जस्ट यहीँ राखेँ है ठिक है अर्को चाहिँ यसलाई डिलिट अर्को ट्रायङ्गल कहाँ छ भन्दाखेरि यो मात्र हो एउटा यो भेटियो अर्को पनि हुनुपर्ने जस्तो लाग्यो एउटा भित्र रहेछ है र यहाँ छ होइन अर्को छ त कहीँ देखाएको छ अर्को हेर त एउटा यहाँ माथि रहेछ एउटा यहाँ माथि छ होइन म यसलाई चाहिँ के गरिदिन्छु भन्दाखेरि सिम्पली हेर त यहाँ 5 फेस पनि रहेछ है यसलाई ड्र गरिदेऊ यहाँ माथि राखिदेऊ यो डिलिट गरिदेऊ अब सक्यो होइन बुझ्यो नि यो पार्ट पनि सल्भ होला है यो पनि सल्भ भएन यो भयो ल यही मात्र रहेछ अर्को भनेको अरू मैले सायद देखिनँ अरू छैन जस्तो लाग्यो मैले यसलाई पनि म के गर्छु त अब यसलाई त एउटा सेप हाम्रो यहाँ हल्का उठेको पनि हुन्छ त्यही भएर सेपै दिए पनि भयो होइन सेपै दिए पनि हो अर्को उपाय के छ यसलाई मैले यसलाई यहाँबाट ओके यहाँ खाल्डो पनि छ है खाल्डो भएकोले म बिस्तारै यसलाई छ नि यो ठिक थियो है यसलाई चाहिँ यहाँबाट बिस्तारै यसरी लिएर गएँ मैले खाल्डो भएकोले चाहिँ लिएर गएँ है तल नलगिनु मैले माथि लिएर गएको हो अब यसलाई पनि डिभाइड चाहिँ गर्नु पर्यो अब बिस्तारै यसलाई थोरै म माथितिर लिएर जान्छु हो यसलाई पनि यो पार्ट यो चाहिँ खाल्डो पार्ट है खाल्डोलाई फुल एभरेजमा सेप पनि मेन्टेन होस् भनेर हो अब यो चाहिँ तल आएको छ त्यही भएर यसलाई बिस्तारै तलै लिएर
जस्तो छ त्यस्तै बनाउने ट्राई गर्ने है त। ल यो पनि फिक्स भएर अब यो खाल्डो भएकोले म यसलाई अझ थोरै भित्र नै ठेलिदिन चाहन्छु है होला। अर्को त अलरेडी मैले ठेलिसकेको थिएँ पहिले ल है त। अझ कुनै रहेछ है खाल्डो पनि अलिकति धेरै नै रहेछ। म यसलाई अझ पनि ठेल्दै है। यो खाल्डो यो अझ पनि देखाउनलाई हो भने यो अझै थोरै डिभाइड गर्दै हुन्छ धेरै पनि होला र ठिक छ फाइन हो। यसलाई बिस्तारै यो अलिअलि मिक्स गर्दै जाउँ बिस्तारै है। होइन भने चाहिँ कम गर्दा पनि हुन्छ। अब तिमीलाई कति लाग्छ यसो हेर्दाखेरि खाल्डो नै टन्न भएको जस्तो फिल भयो कि मलाई चाहिँ। यो कुन चाहिँ पार्ट यो पनि यसलाई यो पनि थोरै जान्छ दुवैतिरबाट म नि भित्रबाट काम नगर्ने बाहिरबाट पनि काम गर्ने। हल्का मैले किन भन्दा यहाँ स्याडो स्याडो हेरेर त यहाँ थोरै बिस्तारै भित्र गएको जस्तो फिल आएको मैले यसलाई पनि थोरै मैले खेलिदिएको है। ल अब 3 गरौँ। अब अझै पनि तिमीलाई कतै अझै यही सेपहरू त्यस्तो मेन्टेन गर्नु छ भने अब गरे हुन्छ मजाले। हो कतै उठाउनु छ कतै के गर्नु छ यो पार्ट हल्का उठाइदिउँ होइन। यो पार्ट थोरै घुमाइदिउँ है। यहाँनिर पनि यो चिजहरू पनि सायद मेरो विचारमा भित्रै छिर्छ होला। तर मैले यसलाई पनि भित्री तान्दिएँ है। यसलाई पनि भित्र नै तान्दिएँ यसलाई पनि भित्र नै तान्दिएँ। अब यो 3 मा काम गर्दाखेरि 1 मा बिग्रिने एकदम चान्स हुन्छ। 1 मा पनि यसो हेर्ने हेर त एउटा चाहिँ तानिएन है। यो 3 मा मिलाए जस्तो देखिए पनि यहाँ चाहिँ बिग्रिने चान्सहरू धेरै हुन्छ। त्यही भएर फाइन ठिक छ। यो चिजहरू अलिकति याद गर्ने ल। अलमोस्ट हाम्रो काम रेडी भयो। तर अझ पनि सेप अब यो भित्र यो बाहिर निस्किहाल्छ त्यो चिज त ठुलो कुरा होइन। त्यो चाहिँ हामीले जब हामी हेडमा राख्छौँ त्यो बेला काम गर्छौँ है त। अब यसलाई चाहिँ के गर्ने त सबै रेडी भइसकेपछि अब यसलाई एक्सट्रुड गरेर भित्र ठेल हो। अगाडि चाहिँ हुँदैन है फेरि तर गर्ने स्टार्टिङमा गर्दा हुन्छ होइन। भित्र ठेल्यो भित्र ठेलिसकेपछि अब एक्सट्रुड गरेर फेरि यो भयो यहाँनिर है। अब यसलाई चाहिँ के हुन्छ हल्का यो सेप हुन्छ है। त यो हुँदैन नि कारण अलिकति हल्किरहन्छ नि। अब यो चाहिँ बाँकी हामी केमा गर्छौँ त भन्दाखेरि बाँकी यो पछिको अब यो स्केप पनि हुँदैन है यहाँदेखि। अब कहाँदेखि कहाँसम्म हुँदैन यहाँ डिल गरिदिन्छ नि त्यो चाहिँ पार्ट चाहिँ एभरेजमा यो ठाउँदेखि होइन यो ठाउँदेखि यो ठाउँसम्म मर्च हुन्छ भनेपछि याद गर अब त्यो पार्ट एउटा हाम्रो यहाँदेखि एउटा यहाँदेखि यहाँसम्म भनेपछि यहाँदेखि यहाँसम्म यो पार्ट डिलिट डिलिट भएपछि साइडको पनि चाहिएन हामीलाई यो डिलिट। त्यसपछि अहिलेलाई यो जुन पोइन्ट छ यो एक्स्ट्रा भर्टेक्स सबै सेलेक्ट गरेर डिलिट गर्दा हुन्छ है। एक्स्ट्रा भर्टेक्स मात्रै जान्छ अरू केही पनि जाँदैन। बाँकी अब यो पार्टहरू के हुन्छ त बाँकी बिस्तारै फिक्स हुने भएकोले यसलाई चाहिँ यसो यो होइन अब यहाँ यसरी भएन त्यो पार्ट यो पोइन्ट यो चाहिँ मैले यसरी राखेँ यसलाई उतै फिक्स गरौँ ल यो पार्ट है। यति भइसकेपछि यसलाई मैले कपी गरेँ है त सेभ ओके र हेड खोल्छु है त। अब हेडमा पनि जोइन गरिदिएँ यसलाई हेड मोडलिङ यो हो यही नै होला मेरो सायद। ह्यान्ड पो खोलेछु मैले के भएको आँखा हेड ह्युमन हेड मोडलिङ ट्राई यो कुन चाहिँ स्टुडेन्टको होला सायद। कहाँ छ हेड मोडलिङ खै मोडलिङ बडी यो भयो हेड ह्यान्ड
मैले लास्ट टाइम के नाम लेखेको थिएँ हेड मोडलिङको स्टार्टिङ यही नै होला ल स्टार्टिङ लेखेको थिएँ त्यही नै होला सायद है यही होला है त अब मैले यहाँ के गरेँ त पेस्ट गरेँ अब कानमा चाहिँ धेरै लुप आउँछ है थाहा छ तिमीहरूलाई थाहा भइसकेको छौ अब यो कान लगभग लगेर कानको साइजसँग म्याच गरिदिउँ है थोरै ल कानको लागि यो पार्ट भयो प्लस अर्को यसको अब आधी पार्ट हामीलाई चाहिएन किनभने म दुवैतिर एकैचोटि जोइन गर्न पर्दैन त्यही भएर हाफ पार्ट म डिलिट त्यसपछि अब डिस्टर्ब भयो अब यसलाई चाहिँ हामी जोडिदिउँ है त अब जोड्दाखेरि हेर्दा हामीसँग यहाँ प्रब्लम के भयो यसमा एकदमै कम लुप छ कानमा एकदम कम लुप धेरै अब जसको लुप धेरै आछ उनीहरूलाई त सजिलो हुनु भइहाल्यो जसको लुप कम छ अब मलाई यसै यो चाहिँ अब कसरी फिक्स गर्ने भन्ने कुरा यसलाई म वायर फ्रेम अन गरौँ यो कानको ठाउँ लगभग हाम्रो भइसकेको छ ठिक छ यो होइन कानको ठिक फिक्स छ अनि यसको जोइन्ट त्यति राम्रो देखिएन है जोइन्ट फेरि यसको अलिक तल रहेछ यहाँनिर रहेछ जोइन्ट है यसको जोइन्ट चाहिँ लगभग यो ठाउँ जस्तो लाग्यो मलाई है अलिकति कानको सेप फरक हुन्छ सबैको चिनो अब यसलाई म घुमाइदिन्छु है त थोरै यहाँनिर हौ र यसलाई बिस्तारै अब कसरी त टक्क घुमाउनु पऱ्यो कान यस्तै हुन्छ यसलाई वर्ल्डमा राखौँ ओ यहाँ मेरो एनिमेसन बसिया रहेछ है ब्रेक कनेक्सन त्यसपछि जाउँ मेरो यो यहाँनिर गएर वर्ल्डमा राख चेन्ज गरेँ त्यसपछि यसलाई बिस्तारै अब ढिलाउँ यहाँनिर बस यो हल्का अलिकता ढल्की पनि रहेछ हल्का होइन धेरै नै फर्की जस्तो लाग्यो अब तिमीलाई यसो हेरेर अन्दाज गरेर कति चाहिने हो त्यो अनुसार मिलाऊ है यो पार्ट यदि भइसकेपछि अब कानको जोइन गर्ने पार्ट भनेको मेरो लगभग यही नै ठाउँ हो त्यही भएर यसलाई म यही अनुसार चाहिँ बिस्तारै फिक्स गरेँ है त अब यसलाई म के गरिदिन्छु बिबेल गरिदिन्छु बिबेल गरेपछि यो नै के हो त कानको जोइन हुने पार्ट हो यसलाई डिलिट 5 फेस आउँछ कमै आउँछ यो ठुलो कुरा होइन अब यसलाई मैले यहाँनिर एउटा लुप एउटा यहाँनिर किन यसलाई पनि त क्वाड बनाउनु पऱ्यो नि प्लस सर्कल पनि हुन्छ होइन अब यहाँनिर है त यति भइसकेपछि अब यो बोर्डरलाई फिक्स गरिहालौँ यहाँ पनि हल्का गोल हो यहाँ पनि जोइन गर्ने याद छैन नि होला मैले हरेक ठाउँमा लुप भनेर आउँछु यहाँ पनि त्यही भएर लुपै क्रिएट गरिरहेको छु यहाँ पनि अब यसलाई एक्सक्युट गरौँ बस यो हाम्रो जोइन्ट हुने ठ्याक्कै यही ठाउँमा जोइन्ट हुन्छ है त यसलाई अब थोरै अगाडि सार्दै हुन्छ यो चिजहरूलाई स्लाइड टुल युज गरेर अझ बेस्ट है स्लाइड टुल युज गरेर अझ सजिलो हुन्छ तिमीहरूलाई यो पार्ट पनि लगभग यतातिर यो तलको भएकोले यतातिर ल्याएर राखेर अर्को एउटा यहाँ लुप त थप्ने बाँकी थियो हाम्रो होइन त्यो थपेको थिएन मैले त्यो पनि फिक्स गरौँला अब यहाँ यति भइसकेपछि जोडजाड गर है त जोड्दाखेरि सेम हातहरूमा हामीले जे गरे हो यसमा पनि गर्ने त्यही नै हो बुझ्यो नि अब नजिकको जुन जुन भेट्यो त्यो भट्टाभट मर्ज गर्ने हो त्यही भएर सुरुमा कम्बाइन गरिसकेपछि अहिले स्टेप ब्लेन्ड नै युज गर्छु म स्किन कलर नै होइन अब यहाँ के गर्ने त भट्टाभट जुन नजिक छ त्यो भट्टाभट ट्रायङ्गल होस् के होस् मात्रै नगर्ने हामी भट्टाभट जोइन गर्ने है त अब लगभग यो पार्ट यो यहाँनिर यो यहाँनिर यतिमै मिलाउँछौँ है त जुन जुन जहाँ देखियो नि त्यो पोइन्टमा चाहिँ भट्टाभट गर्दै गर्ने है त
यो पार्ट यो कहाँ चाहिँ कुन चाहिँ पार्ट हो यो पार्ट यहाँ यो पार्ट यो नजिक भेट्यो त्यो यसरी हो हो गर्दाखेरि यो यही नजिक भेट्यो हेर यो पनि यही नजिक भेट्यो है यो यसको लागि हामीसँग लुप छैन तर एउटा क्रिएट गरिदिँदा हुन्छ त्यस्तै किनभने यहाँ हामीलाई अलरेडी लुप भयो भने खासै फरक पर्दैन नि होइन त्यही भएर एउटा मैले यहाँनिर थप्दिएँ है त यसलाई पनि मेन्टेन चाहिँ गरिदिइहाल्ने है साइडबाट पनि कतैबाट गर्नुपर्छ नै थोरै हल्का मेन्टेन चाहिँ गरिदिइहाल्ने यो पार्ट फेरि तिमीले पछि उबाट गएर मिलाए हुन्छ साइड टुलहरूबाट मिलाए हुन्छ है त ल अब फोमा हेर्ने यो पार्ट यहाँ यो बोर्डर यो माथि नै लिएर जाने है त यसलाई यो पार्ट यहाँ है यसलाई पनि तल लिएर जाउँ है यो यहाँ गएछ हेर त यो होइन यो वाला यहाँ है त त्यसपछि यो पार्ट यहाँ यो पार्ट यहाँ अर्को यो पार्ट चाहिँ कहाँनिर यो बाहिर गइरहेछ बाहिर गइरहेछ क्या चाहिँ बाहिर गइरहेको रहेछ तर यसलाई चाहिँ म यो चाहिँ म यहाँ ल्याउँछु है त यो पार्ट त्यसपछि यतातिर होइन यसलाई यहाँनिर लिएर आएँ मैले अलमोस्ट हामीसँग जति नजिक थियो सबै मैले ल्याएँ है बाँकी हुन्छ अब यतिखेर चाहिँ फर्स्ट हामी के गर्छ मर्ज गरिदिउँ मर्ज जति चाहिँ हाम्रो भइसकेको छ बाँकी छ है टन्नै बाँकी छ यहाँ अब यहाँ चाहिँ म सबसे कम डिस्टेन्समा राख्छु है त 0.0001 गर्छु 001 एकदम कम डिस्टेन्समा मर्ज गर्छु ताकि हाम्रो एक्स्ट्रा एनी पार्टहरू चाहिँ त्यसले मर्ज नगरोस् है उसले हाम्रो त्यही जहाँ जहाँ हामीले लगेको त्यो पार्ट मात्रै मर्ज होस् अरू नहोस् त्यो कन्फर्म गर्ने सेप बिगारेको छ कि छैन ट्रीमा पनि एकचोटि हेर त्यो बिग्रिने भयो यो मर्ज नगरेर पार्ट बाहेक सेपमा कतै बिगारेको छ कि छैन त्यो कन्फर्म गर्ने छैन ठिक छ है ठिक छ मेन चाहिँ एकदम नजिक नजिकको भर्टिसहरू चाहिँ चान्स हुन्छ क्या यो यिनीहरू चाहिँ चान्स हुन्छ तिम्रो ल ठिक छ अब अझै पनि हाम्रो फिक्स गर्नुपर्ने पार्टहरू यहाँ छ अब हाम्रो यहाँ हेर त अलरेडी हामीले डिटेलहरू बनाएको थिएन है यो चाहिँ मैले सायद यो अर्को भिडियोमा पहिलाको जुन भिडियो छ डिटेल बनाउने तरिका एउटै हो डिटेलहरू बनाइदिँदा हुन्छ है जस्तै अब यहाँनिर एउटा यसको अप्सनमा जाउँ इन्सर्ट यो पनि राखौँ हो एउटा यहाँनिर एउटा डिटेल हुन्छ होइन थोरै हल्का यो टाइपको प्लस एउटा हाम्रो के हुन्छ त यहाँनिर पनि एउटा लुपहरू आइरहेको हुन्छ यो यहाँनिर त यो सेप त गर्नु पऱ्यो नि त फिक्स गर्नु पऱ्यो नि त्यसको लागि यो लुप चाहिन्छ होइन हो भएर अब यो लुप आइसकेपछि यसलाई म यहाँनिर मर्ज गरिदिन्छु होइन हो यहाँ यसलाई पनि यहाँनिर लगिदिउँ यो पार्टलाई यहीँ लगिदिउँ होइन पछि बरु यो पार्ट फेरि यसलाई पनि यहाँ यसलाई मर्ज हेर त यहाँबाट पनि अझै मर्ज भएको छ नि यो लाइनले कति हेल्प गरिरहेछ अब याद गर है यो पार्ट भित्रबाट देखिएको पार्ट रहेछ यसलाई पनि लगेर यहीँ मर्ज गरिदिउँ हो यो पनि फिक्स भयो है यो पेन्टेसन भइरहेछ त्यो बिस्तारै निकालौँला अर्को ओके जोइन चाहिँ एउटा यहाँ पनि रहेछ त्यही भएर यसलाई म अलिक ट्रायङ्गलै बनाएर जोइन गरिदिन्छु है यहाँ जोइन भएन यहाँ होइन यो हो अब यसलाई चाहिँ यो पार्ट यसलाई चाहिँ यहाँ 5 है त मर्ज हो अब बिस्तारै माथिको चाहिँ के गरिदिउँ त यसलाई पनि मर्ज गरिदिउँ हो त्यसपछि एउटा यहाँ अझै पनि यो डिलिट गरिदिउँ हो यसले नबिगारोस् है फेरि त्यो याद चाहिँ गर्नुपर्छ र यो पनि डिलिट गरिदिउँ है यो फेस पनि र अब यो फेसहरू सबै बिगारेर छ यसले जोइन हुने पार्ट जोइन भइसकेको छ हाम्रो अब यो पार्ट यहाँ होइन यो पार्ट यहाँ
है अर्को चाहिँ अरु चाहिँ यो छैन है फेरि सेप छुट्टै हो त्यसपछि ल यसलाई म डिलिट गर्छु अब माथि अर्को छुट्टै लेख्न जान्छ है त एउटा अब यो पार्ट किन लगाऊ अर्को चाहिँ यहाँ ल्याउनु पर्यो है ल ठिक छ अब एकछिन हामी यो चाहिँ उठेकै हुन्छ होला है थोरै यहाँ के छ हेरौँ है त उठेको हुन्छ भने चाहिँ यसलाई थोरै उठेनै दिउँ जयन्तलाई यहीँ माथिदेखि भारै छ यहीँ माथिदेखि भएको भए पनि छैन नत्र यसलाई उठाइदिँदा पनि हुन्छ यो सेपहरू अलिकति बिग्रेको छ भने मिलाउन थाल्ने है त यी चिजहरू प्लस सबै जोइन भयो भयो अब ल यो यहाँ पनि पेन्टेसन छ यसलाई पनि फिक्स गरौँ है त यो पेन्टेसन भएको पार्टहरू हाल्दै नहाल्ने यसलाई चाहिँ बिस्तारै बाहिरतिर लिएर जाउँ अलरेडी बाहिरै हुनुभएकोले यसलाई मैले बाहिरै तानेँ है यसलाई पनि मैले थोरै बाहिरै तानेँ होइन यसरी यो पनि गरौँ मजा पनि बिग्रिनु भएन है तर एकचोटि हेरौँ वायर फ्रेम पनि निकालेर अब यहाँ चाहिँ पातलो देखियो हो पातलो देखियो भएकोले यसलाई चाहिँ बिस्तारै अब ट्रायङ्गल भएर हो यो देखिएको चाहिँ अब यसलाई बिस्तारै यहाँ चाहिँ के यहाँनिर हेर ड्र गर्दा म फिक्स गर्छु है त यहाँबाट पनि अब अर्को एउटा यहाँ किनभने टन्नै यहाँ हामीसँग ट्रायङ्गल टन्नै छ त्यही भएर डराउनु पर्दैन ढुक्कले ड्र गरेको हुन्छ है यो पार्टहरूमा चाहिँ मजाले अब मैले जुन चाहिँ डिल गरेँ नि त्यसलाई चाहिँ मैले ट्रायङ्गल थियो यसलाई मैले सल्भ गरेँ एक यहाँ केही छ अरू छैन यो जोइन्ट भएको पार्ट हो होइन छ र छैन नि यहाँ त छैन सेकेन्ड चिज यो पनि ट्रायङ्गल छ यसलाई पनि यहाँ माथि हामी ढुक्कै लिएर जान सक्छौँ यसलाई चाहिँ मैले यतैपट्टि राख्थेँ है त पछि फिक्स गरिदिए पनि हुन्छ र यसलाई चाहिँ बिस्तारै अलिकति उठाइदिए पनि हुन्छ यो थोरै उठेकै पार्ट छ ल यहाँ नि यो प्रब्लम हाम्रो अब लगभग सल्भ भइसकेको छ यसले चाहिँ अलिकति प्रब्लम क्रिएट गर्छ कि जस्तो पनि फिल आइरहेको छ है मलाई चाहिँ 3 गरेर हेरौँ अब उठाउनलाई यो पार्ट भयो हामीसँग हेर होइन यो पाता लगाएको थियो अब बल्ल फिक्स भयो नि यसलाई नगर यसलाई मात्रै गरौँ हो के जस्तो लाग्यो मलाई चाहिँ त्यस्तो प्रब्लम क्रिएट भएको जस्तो भएन मलाई है अब अर्को यसलाई अब बिस्तारै अलिकति ठेल्दिउँ यो पार्टहरू है त फाइन यो ठिक छ सेकेन्ड चिज अर्को यहाँ ट्रायङ्गल एउटा छ यसलाई त यहाँ सल्भ भइहाल्यो माथि पनि ट्रायङ्गल छ होइन भनेपछि यसलाई सिधै ल्याएर के यहाँनिर जोडिदेऊ है एक माथि पनि यहाँ 5 फेस हो कि आयो 5 होइन 5 छ त छैन है ओके छैन छैन र अब यहाँ चाहिँ ट्रायङ्गल रहेछ यहाँ हेर त यहाँनिर ट्रायङ्गल छ यसलाई पनि हामी लिएर है त अब यो चाहिँ हामी यसै फिक्स हुने हिसाबले लिएरौँ यहाँनिर लिएर आउँछु म है यसलाई थोरै यो सेप त्यसपछि यो डिलिट बाँकी यो तल ट्रायङ्गल छोडेको छ तलकोलाई पनि हामी लुप बेसमा लिएर आउँ होइन म यसलाई चाहिँ एकदम लिएर आउँछु है त हेर सल्भ बिस्तारै यसरी हुन्छ तर याद चाहिँ तिमीहरूले पहिले चाहिँ हल्का चाहिँ गर्नु पर्यो अन्दाज चाहिँ गर्न सक्नु पर्यो तिमीहरूले यस्तो लाँदैछु भनेर चाहिँ अब 5 यहाँ अब 5 फेस आइसकेको छ होइन अब यसलाई म डिलिट होइन यो सेपलाई म बिस्तारै तलैतिर ल्याउँछु अब यहाँ अनि यतातिर ल्याउँछु त्यसले गर्दा यो सेप पनि हल्का हाम्रो यहाँनिरको जुन सेपहरू यदि चाहिन्छ भने चाहिँ त्यसले मेन्टेन गर्ने भयो है यो स्टार्टको सेप आइरहेको हुन्छ त्यसलाई मेन्टेन गर्नु भयो यसले पनि
अब यहाँ हामीसँग जहाँ एङ्गल धेरै छ त्यो ठाउँमा लिएर आएको कि हाम्रो सल्भ होस् भनेर है त्यो भयो भने हामीलाई धेरै नै इजी हुन्छ फाइन आई थिङ्क लगभग सबै सल्भ भइसकेको छ सल्भ हुन्छ नै हाम्रो है ठिक छ यो ठिक छ तलतिरको लगभग ठिक छ अब यसलाई तलतिर सार्दिन्छु त म यसलाई चाहिँ अलि एउटा यहाँ पनि जोडी गरिदिन्छु है यो भयो अब अर्को एउटा यो ट्रायङ्गल बाँकी छ त्यो माथि अन्त छ र ट्रायङ्गल छैन नि होइन एकदम कन्फर्म गर है तिमीहरू कन्फर्म नै गर्ने त्यसै पैँति नगर्ने छैन होला भने नबस्ने छैन अब हेर मैले कि त यो एउटा डिलिट गरेँ ट्रायङ्गल एउटा मात्र बाँकी छ है त्यही भएर यसलाई चाहिँ डिलिट गरिदिएँ है त र बाँकी अब ट्रायङ्गल अन्त छ छैन यसलाई मैले थोरै तल ल्याएँ यसलाई थोरै माथि सारेँ यसलाई पनि थोरै माथि सारेँ डिस्टेन्समै राख अलिकति अड फिल आइरहेको छ मलाई है त्यो सल्भ गर्न ट्राई गरौँला हामी त है त अब यो त भइ नै हाल्यो सल्भ होइन बाइकको एउटा प्रब्लम मैले माथि घुमाइदिएँ है त अब एउटा मात्र ट्रायङ्गल सायद यो र यो भाइ दुईवटा रहेछ नि त यहाँ र यो पनि ट्रायङ्गल भएको छ हेर त होइन यो ट्रायङ्गल हो यो ट्रायङ्गल हो होइन ट्रायङ्गल यो पनि बाँकी छ अब यहाँनिर सेप कस्तो छ कानमा एउटा मलाई हेर्न मन लाग्यो इमेज एउटा हेरिहाल्छु है यहाँनिर सेप कस्तो छ भनेपछि यहाँ पनि हल्का उठेको त उठेकै हुने रहेछ हेर त भनेपछि त्यहाँनिर एउटा हामीले लुप चाहिँ थप्न पाइयो है बुझ्यो नि यहाँ एउटा यसलाई म अझै बाट यता ल्याएर यसलाई यहाँ ल्याउँछु है ताकि मेरो यो ट्रायङ्गल चाहिँ हटोस् यहाँ सेप छ नि त थोरै त्यसले म थोरै हल्का सेप चाहिँ यो सेप भएकोले चाहिँ मैले यो चाहिँ बाहिर ल्याएँ है एन्ड्रोमा यसो स्टडी गर्ने प्लस अब यसलाई म के गर्छु त हेर त यहाँ के छ त कानमा इमेज यहाँ हेर त मजाले यो सेप भित्र पनि गएको छ याद गर्यो भएर यो भित्र गएको भएकोले यसलाई चाहिँ जुन चाहिँ यो छ नि यसलाई भित्रतिर यसरी मजाले लग्दै पनि हुन्छ बुझ्यो नि अहिले म यतै यो भित्र खासै मतलब हुँदैन त्यही भएर यहाँनिर हुन त कन्टिन्यू पुरै गर्दै पनि भयो तर तिमीलाई यो खासै भित्र मतलब नहुने भएकोले म चाहिँ यहाँनिर ल्याउँछु तर अर्को पनि छ हामीसँग अर्को पनि छ अर्को पनि भएकोले चाहिँ म यसलाई यहाँनिर ल्याएर टुङ्गाइदिन्छु बुझ्यो यो गरेपछि अब मैले यसलाई चाहिँ यहाँनिर जोडिदिएँ यहाँ हेर यो ट्रिक हेर यो ट्रिक एकदम मजाको छ है गर्न सक्दा अब यसले के हुन्छ त भित्रको सेप बनाइदिन्छ क्या यसरी कहाँनिर त्यो चिजहरू कहाँनिर चाहिँ हामी त्यसलाई चाहिँ प्लस पोइन्टको रूपमा चाहिँ युज गर्न सक्छौँ त्यो पार्ट हेरिहाल्ने अब हेर त मैले यहाँ के हेरेँ त यो डिलिट गरेपछि यहाँ पनि कोअर्ड मेन्टेन भयो हो होइन अब यो चाहिँ तन्किरहेको जस्तो फिल आइरहेको छ यो भित्र यसलाई म थोरै भित्रतिर नै लगाउँदै है त मैले तलको चलाएँ यो मलाई यो चाहिँ चलाउनु थियो अब यसलाई पनि बिस्तारै यस्तो फिल लाग्दैन हुन त यो भित्रको कुरा हो खासै देखिन्न होइन मात्रै फिक्स गरिरहेको हुन्छ यस्तो पार्टहरू पनि तिमीहरूलाई पनि गर नै भन्छु यस्तो चिजहरूले तिमीलाई धेरै अवसरहरू दिन्छ है त बाहिर यो पनि फिक्स भयो है त पनि डिलिट अनि हाम्रो लगभग के हो त अलमोस्ट हाम्रो सबै भइसकेको छ एउटा बाहेक है लाइक यो थ्री पनि गरौँ यसै गरेर ट्याक्कै यो सेप आयो नि होइन यो घरको अब यसले यो सेपहरू तिमीले मजाले मेन्टेन गर्न पाइयो तिमीलाई कति चाहियो के चाहियो भन्ने कुरा यहाँबाट तिमीले चलाउन पाइयो है त यो चिजहरू भयो फेरि यो बाहेक अरू छ त छैन हो छैन त्यो बाहेक नभएपछि अब एउटा काम गरौँ यसलाई पनि म थोरै उ गर्छु है त लुप हाम्रो हेडमा एकदमै कम छ मैले अलरेडी भनिसकेको छु है कम लुप छ अलरेडी हेडमा तिमीहरूको यसलाई चाहिँ म डुप्लिकेट गर्छु है त अनि म मिररमा काम गर्छु ओ क्लास आज पनि क्लास सकिला यार तिमीहरूलाई म अब सकिला है यसलाई कन्ट्रोल डी
माइनस एक्समा है -1 ओ भएन त किन यसलाई म फ्रिज ट्रान्सफर्म गरिदिएँ है त फ्रिज ट्रान्सफर्म स्ट्रिक्टली हियर त्यसपछि एक्स नै हो कन्ट्रोल माइनस एक्समा भएको थिएन कि म यस्तो छु है मैले यसलाई मर्ज है मर्ज कम्बाइन त्यसपछि म लुप सेलेक्ट गरेर भर्टेक्स गरेर मर्ज गर्न चाहिँ मलाई मनपर्छ म प्रायः यस्तै गर्छु एकदम कम स्पेस ठिक छ अब यहाँ ओठमा चाहिँ त्यो नजिक चाहिँ जोड्ने चान्स हुन्छ है अब त्यो यहाँ जोडिएन यो चाहिँ अलिकति टाढा भएको जोडिएन है यहाँ भिडियो रहेछ डी गरिदिउँ यसलाई नत्र मर्ज सेन्टर गरिदिउँ कहाँ चाहिँ के चाहिँ सेलेक्ट गर्नु मर्ज टु सेन्टर चाहिँ यसरी म्यानुअली सेलेक्ट गर्न मनपर्छ है 4 3 3 3 3 3 यसमा चाहिँ मेरो एकदम नजिकको चिजहरू चाहिँ यसले बताइदिन्छ क्या म त्यो भएर यो पार्टहरू चाहिँ एकदम यसरी नै काम गर्छु यो तल पनि है यो लाइनले भनिरहेछ कि यो ठाउँ पाएको छैन ल 5 ओके अब तिमीहरू ल बिस्तारै यसलाई के हेर त अब बिस्तारै थप्दै अब लो पोलीबाट बिस्तारै अब तिम्रो हाई पोलतिर बिस्तारै जान्छौ होइन यो भयो यहाँ पनि एउटा लुपहरू चाहिन सक्छ तिमीहरूलाई यहीँबाट एउटा लुप ल्याइदिए पनि हुन्छ अगाडिको लागि पछाडि घुमाउनु भन्दा होइन म यसलाई डिलिट गर्ने जहिले पनि लुपहरू हाल्दाखेरि आफूलाई पनि रोक्ने हो त्यो ठाउँमा टक्क रोक्ने टक्क राख्ने होइन हो यो पार्ट यहाँनिर ड्र गर्ने मलाई यहाँ माथि पनि चाहिरहेछ ठ्याक्क मिल्यो नि होइन यसरी बिस्तारै अब मिडियमबाट मिडियम त मिडियम यो पनि मिडियमै हो होइन अब मैले फिक्स गरेर लागु पार्ट एउटा यो पनि हो यसलाई चाहिँ मैले कहाँनिरबाट फिक्स गर्न सक्छु भने यहाँ के गरेर हेर थाहा हुन्छ के गर्दाखेरि यहाँनिर के हुन्छ त ट्याक्क हाम्रो पुरै एङ्गल आउँछ नि एङ्गल हेरेर हुन्छ याद गरेर यहाँनिर कर्नरमा हेर त यो बढी उ नै है त हेर त यहाँनिर पुरै यहाँ चाहिँ पुरै कर्नर हुन्छ नि होइन जब कि मेरो यहाँ सेप आएको छैन हेर मेरो गोलै फिल आइरहेछ सेप आएको छैन त्यही भएर यो ट्रायङ्गल चाहिँ म यहाँनिर फिक्स गर्छु है त त्यो चिजहरूबाट चाहिँ फाइदा उठाउने क्या जहिले पनि यो चिजहरू आत्तिकै होइन फाइदा उठाउने यसलाई कसरी चाहिँ म फिक्स गर्न सक्छु त्यो चिज ल ट्रायङ्गल पनि त्यही भएर मैले ट्रायङ्गल किन बचाएर राखेको बुझ्यो हुन त त्यही पनि फिक्स गर्न सक्थेँ नि म तर त्यहाँ गरिनँ अब यो आइ पनि बिस्तारै के त अब बिस्तारै हल्का यसलाई होइन यी चिजहरू आइबललाई चाहिँ बिगार्नु भएन है यसले अब 3 गरौँ त लगभग हाम्रो अब कर्नर लगभग आइसकेको छ है यसले डिपेन्डेन्सीको काम गर्यो नि त होइन थोरै हल्का यो तल जान्छ होइन थोरै माथि जान्छ यी होइन कर्नरको पार्ट पनि आए त्यसले कति मजाको काम गर्दै हेर इभन यहाँ पनि हामीलाई चाहिन्छ यहाँ पनि हुन्छ नि यहाँ पनि हेर इमेज यहाँ चाहिँ अलिकति सेप तर डिफ्रेन्ट हुन्छ होइन तर यहाँ पनि त्यस्तै एउटा यहाँ माथि हल्का यहाँ हुन्छ नि त्यही भएर चाहिन्छ भने त्यहाँ पनि बनाएको हुन्छ तर बनाउने कि नबनाउने होइन नत्र एउटा लुप यहाँनिर थपेर हामी यसलाई नै ल थपिदिउँ न त है त मैले मिररमा काम गरिनँ है सरी मेरो राइट मात्र मिलाएर चाहिँ लेफ्ट भएको छैन हेर त र म फेरि डिलिट गरेर फेरि बनाउनु पर्ने भयो है त अब यसलाई र यसलाई यसरी बिवेल गरेर बिस्तारै दुईवटा चाहिएन एउटा मात्रै है एउटाले किनभने मलाई कममा ल्याएर हुन्छ त्यस्तो भयो भने ल अब यसलाई स्लाइड थोरै माथि लिएर जान्छु र यसलाई थोरै तल लिएर जान्छु हो बाँकी यो पार्टलाई चाहिँ यसरी म बिस्तारै फिक्स गर्छु है त यसलाई पनि हल्का यहाँ पनि के भन्छ अलिकति थोरै यहाँ यसो पार्ट चाहियो त्यो पार्ट चाहिँ अब तिमीलाई यहाँबाट फिक्स गर्दा हुन्छ नजिक चाहियो टाढा चाहियो होइन अथवा यो थोरै कस्तो लगभग इमेज
तलबाट माथि भनेपछि तल चाहिँ माथि ल्याउनु पर्यो है यो हल्का यो सेप यसलाई थोरै भित्र लानु पर्यो यस्तो हैन हल्का यो सेपले खेलाउने मजाले हैन यसरी थोरै यो पनि सर अनि टाइम सक्यो नि त टाइम सक्यो देखाएको म त तिमीलाई अब हल्का फाइनल गरेर देखाएको के अचल के भिडियो पनि खिच्न है ल एभरेजमा यस्तै हो अब यो पछाडिको छ नि यो ट्रायङ्गलहरू कुनै सल्भ हुन्छ है यो पनि जस्ट जहाँ डबल छ त्यहाँ डिलिट गर्दै जाऊ जहाँ छैन ठाउँमा चाहिँ ल यो त्यहाँ चाहिँ यस्तो मात्रै गर सजिलो छ अब सकियो त्यहाँ आज अर्कोमा 5 मिनट त खुल्ला नि सर्ने कुर्दैन मैले जस्तै 4 मिनट कुर्ला नि होइन ल यो पार्ट भयो बाँकी अब यो कानलाई के गर्ने त यसो अलिअलि तिमीलाई चाहिने यो कहाँ गयो चाहिने अनुसारले यसो यो सेपहरू हेरेर यसरी अलिअलि कुनै कसैको निस्किया हुन्छ कसैको भित्र छिरेको हुन्छ अब यो चिज चाहिँ यसरी टक्क यो नक्कली गर्ने है ल त्यसो बिस्तारै अलिअलि टक्क यो अब अलिकति हुन्छ नि कसैको टेढो मेढो हुन्छ होइन चिजहरू चलाउँछ भने यसरी चलाउने है त अलमोस्ट सकिसकेको छ तिमीहरूको अब यो टाउको जोड्ने एउटा चाहिँ तिमीहरू हेर नत्र नेक्स्ट टाइममा म एक्चुअली गरिदिउँला पहिलेलाई सेभ पनि यसैमा सेभ गरिदिएँ है मैले मलाई चाहिँदैन ब्याकअप स्याकअप ल यो पनि अफ गरिदिएँ